नमस्कार दर्शकवृन्द, प्राइम विशेषमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी थिताल। कोरोना भाइरसको संक्रमणले विश्वलाई आक्रान्त बनाइसकेपछि नेपालमा पनि त्यसको प्रभाव निकै धेरै परिरहेको छ र यही प्रभावका बीचमा सबैजनालाई जस्तै यति बेला कोरोनाको कारणले गर्दाखेरि एपीएस भाषा परीक्षा पास गरेर कोरिया जानका लागि तयारी गरिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसले विशेष किसिमको असर पारिरहेको छ। कतिपय डिप्रेसनमा जानु भएको छ, कतिपयलाई यस समस्याबाट कसरी उन्मुक्ति पाउने होला भन्ने खालको समस्यासँग जुझ्न दिनरात काठमाडौँका सडकहरूमा भौतारिनु परेको छ। यसै विषयमा आज हामी केन्द्रित रहनेछौँ। भाषा परीक्षा पास गरिसकेपछि कोरियाले भिजा पठाइसकेपछि पनि विदेश जान नपाएका कारणले गर्दाखेरि एउटा खालको समस्या सडकमा देख्न सकिन्छ। त्यही सडकको समस्यालाई आज हामीले सम्बोधन गरेका छौँ। हामीसँग ईपीएस संघर्ष समितिका संयोजक अजय सोडारी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। धन्यवाद। स्वागत। धन्यवाद। तपाईहरू भाषा परीक्षा पास गरिसकेपछि कतिपय भिजा आइसकेका, कतिपय त्यसको प्रोसेसमा रहनुभएकाहरू चाहिँ कोरिया जान पाइएन, कोरिया जान देऊ, हामीलाई गरी खान देऊ भनेर सडकमा हुनुहुन्छ। हजुर। अब यसको यति बेला अलिकति म जोड्छु, कोरोनाको संक्रमणका कारणले गर्दाखेरि विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो देश फर्कनलाई चाहिँ निकै ठुलो सङ्घर्ष गरिरहनु भएको छ। तपाईहरू आफ्नो घर, आफ्नो देश, आफ्नो परिवार छोडेर विदेशी नै खोज्दै हुनुहुन्छ। हो, सर्वप्रथम त मलाई आफ्नो यो अमूल्य समय दिएर मलाई यो प्राइम टाइमको टेलिभिजनमा बोलाएर मलाई मेरा महत्त्वपूर्ण कुराहरू, हाम्रा अहिलेका मागहरू, समस्याहरू राख्ने अवसर दिनुभएको म सर्वप्रथम यो प्राइम टेलिभिजन परिवार र तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईले अब अहिले यो विषम परिस्थितिमा अहिले विश्वभर अहिले कोरोना भाइरसको श्रृङ्खला चलिरहेको परिवेशमा अहिले हजारौँ मान्छेहरू नेपाल आउन चाहन्छन्। अहिले हजारौँ मान्छेलाई उद्धार गर्नुपर्ने अहिले दायित्व छ भनेर जुन खालको मलाई सुरुमै तपाईँले प्रश्न तिर्स्याउनु भयो। तर म यस कुराको कसरी तपाईँले म जवाफ दिन चाहन्छु भनेपछिमा अहिले जति पनि हाम्रो विदेशबाट साथीहरू आउनु भएको छ, उद्धार भइरहेको छ, उहाँहरू त खासमा चाहिँ आफ्नो भिजा सकिनु भएको अनि इलिगल बसेर उहाँहरू चाहिँ अहिले अल्पत्र पर आउनु भएको खोज्नु भएको एउटा कुरा चाहिँ। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिले जुन साथीहरू, जुन श्रमिकहरू अहिले विदेशमा हुनुहुन्थ्यो, कोरोना भाइरसको महामारीको कारण केही समय चाहिँ उहाँहरूले चाहिँ रोजगार अलिकति छोड्नुपर्ने स्थिति आयो। अहिले उहाँहरू काममा फर्किसकेको स्थिति छ एउटा कुरा चाहिँ एउटा। अनि अर्को कुरा चाहिँ अहिले हामी पनि जति पनि अहिले हामी हजारौँ अहिले इपिएस श्रमिकहरू, पीडितहरू अहिले जुन हामी सडकमा गइरहेका छौँ। अब हामी चाहिँ अहिले विशेषतः कोरियन रोजगारदाताले छानिसके पछाडिमा हामी यत्रो लामो समयसम्म हामीले वेट गर्दा पनि हामीले जाने वातावरण सिर्जना सरकारले आफूले जाने बुझेर गरेन। अनि अहिले हाम्रो धेरै जसो रोजगार प्रक्रिया क्यान्सल हुनेतिर गयो। त्यो हुनाले हामीले अहिले यो इपिएस प्रणाली आफैमा पनि लामो प्रोसेस भएको हुनाले पनि अहिले हामी सरकारले यो कुरा माग नगरेको हुनाले हामी चाहिँ सडकमा जान बाध्य चाहिँ भयो। सरकारसँग पनि तपाईँहरूले ज्ञापन पत्र बुझाउने, आफ्ना माग सम्बोधन गरिदिनका लागि आग्रह गर्ने खालको प्रक्रियाहरू सुरु गरिसक्नु भएको हो। फर्स्ट अफ अल हामीले सुरुमा चाहिँ हामीले यो सडकमा हामीले शान्तिपूर्ण दबाब र्याली गर्नुभन्दा पहिला हामीले लगभग हामी यो प्रक्रियामा हामीलाई कोरिया सरकारसँग उच्च स्तरीय समन्वय गरेर हामीलाई जाने वातावरण मिलाइदिनुहोस् भनेर हामी इपिएस अफिस, जो हामीसँग प्रत्यक्ष जोडिएको अफिस, इपिएस अफिसदेखि लिएर हामी वैदेशिक रोजगार विभागका महानिर्देशकलाई हामीले ज्ञापन पत्र बुझाएर त्यहाँभन्दा माथिल्लो निकाय श्रम मन्त्रालय, श्रम मन्त्री रामेश्वर राय यादवलाई हामीले ज्ञापन पत्र बुझाएर त्यहाँभन्दा अझ अर्को निकाय हामीले परराष्ट्र मन्त्रालयको मन्त्रीज्यूलाई नै भेटेर हामीले आफ्ना समस्या एकदमै सिस्टमेटिक तरिकाबाट, डिप्लोमेटिक तरिकाले राख्यौँ। हामी यस्तो समस्यामा जाँदैछौँ, हामीले यत्रो दुःख गऱ्यौँ, 4-5 वर्षसम्म हामीले दुःख गरेर प्राप्त हाम्रो कोरियाली रोजगार अहिले धरापमा छ, अन्यलमा छ भनेर हामीले उहाँलाई भन्यौँ। तर उहाँले काम गर्छु भन्नुभयो, तर अहिलेसम्म कुनै पनि काम गरेको र त्यसको निचोड निष्कर्षमा आएको चाहिँ मैले चाहिँ देखिएन। नदेखिसके पछाडि हामीले कुनै विकल्प नहुँदाखेरिमा अहिले हामी सडकमा आउन बाध्य चाहिँ भएको हो। हजुर, अब यो सबैका बीचमा उनीहरूले सम्बोधन चाहिँ तपाईँहरूलाई कसरी गरेको छ? एक किसिमको आश्वासन दिइरहेका छन् अथवा यो कोरोना संक्रमणको समय पछाडि चाहिँ यो कुरामा हामी बहस गरौँला भनेका छन्, के भनिरहेका छन्? अब मुख्यतः हाम्रो समस्या कस्तो छ भन्दाखेरिमा जतिखेर नेपालमा कोरोना भाइरस एकजना पनि थिएन, नेपाल सरकारले लकडाउन लगायो, अन्तर्राष्ट्रिय उडान स्थगित गर्यो। हाम्रो प्रोसेस चाहिँ खासमा भन्यो भने पुस माघदेखि सुरु भयो नि त। त्यतिखेरदेखि नै हाम्रो कोरिया जाने प्रोसेस सुरु भएको हो। कोरियाली रोजगारदाताले छानेर
सम्झौता भएर हामी जाने प्रक्रिया सुरु भएको त्यतिखेर अब नेपाल सरकारले एक्कासी लकडाउन पनि लगायो अनि त्यसपछि अन्तर्राष्ट्रिय उडान स्थगित पनि भयो अनि त्यस पछाडि 2-3 महिनासम्म हाम्रो प्रक्रिया अगाडि भए तापनि अब हामीले यस्तो समयमा यो कुरामा लाग्नुहुन्न सरकारलाई सहयोग गर्नुपर्छ अहिले विश्व कोरोना भाइरसले आक्रान्त छ यस्तो समयमा हामीले पनि सडकमा जान सरकारलाई दबाब दिनु उचित हुँदैन भनेर हामी पनि 3 महिनासम्म हामीले सरकारको नियमलाई इमानदारीताका साथ पालना गर्यौँ हामीले कुनै पनि कुराहरू सरकारलाई प्रेसर पनि दिएनौँ दबाब पनि दिएनौँ अब अहिले यो लकडाउन पनि खुकुलो हुँदै गएको र यो परिस्थिति पनि अलिकति अनुकूल भएको परिस्थिति र अर्को कुरा हाम्रो रोजगारी चाहिँ गुम्दै गएको हाम्रो धेरै साथीहरू रोजगार गुम्दै गइराखेको र नयाँहरू पनि रोजगार गुम्ने स्थिति आएको हुनाले हामी चाहिँ अब कुनै विकल्प नरहेको कारणले हामी चाहिँ सरकारमा प्रस्तुत भएर हाम्रो समस्या चाहिँ राखेको तर उहाँहरूले चाहिँ सम्बोधन चाहिँ नगरेको रोजगार गुम्दै गएको भनेको के हो यति बेला कोरियाले अप्सनका रूपमा अरू देशहरूबाट चाहिँ कामदार मगाउँदै गरेको छ यहाँहरूको रिप्लेसमेन्टमा यस्तो अब यो कुरामा चाहिँ मैले एउटा स्पष्टीकरण के दिन चाहेँ भन्दाखेरिमा अहिले रोजगार गुमेको भन्ने कुरा कस्तो छ भन्दाखेरिमा जस्तै एउटा कुरा चाहिँ अब हाम्रो यो सम्बन्धित निकाय व्यक्तिहरूले के कुरा बुझिदिनु पर्यो भन्दाखेरिमा कोरियन भाषा पास गरेर स्किल टेस्ट पास गरेर मेडिकल कुरामा एकदमै फिट भइसकेपछि रोस्टरमा नाम चढ्ने बेलासम्म हाम्रो कोरियाली रोजगार निश्चित चाहिँ होइन त्यस पछाडि जब हाम्रो नाम चाहिँ रोस्टरमा चढ्छ त्यस पछाडि कोरियाली रोजगारदाताले आफू खुसी आफ्नो मन लागेको मन परेको कामदारलाई छान्ने गर्छ अनि त्यो रोजगारदाताले शर्मिले छानिसकेपछि उसले श्रम सम्झौता भन्ने एउटा जसलाई हामीले लेबर कन्ट्र्याक्ट भन्छौँ त्यो कोरियन रोजगारदाताले पठाउँछ हामीले आवश्यक मन परेको खण्डमा त्यसलाई साइन गरेर सहमति गरेर हामीले त्यो पठाउँछौँ त्यो पठाइसके पछाडि फेरि हाम्रो अर्को प्रोसेस हुन्छ हामीले त्यस पछाडि हामीले ट्रेनिङ लिनुपर्छ हामीले फेरि पनि एकचोटि मेडिकल गर्नुपर्छ त्यस पछाडि हाम्रो सिसिबिआई फर्म भर्ने जुन हामीले भिजा प्रोसेसिङ लागि भर्ने फर्म हो अनि भिजा प्रोसेसिङको लागि सिसिबिआई फर्म भरिसके पछाडि बल्ल हाम्रो भिजा लागेर हामीले अन्य ट्रेनिङहरू लिएर त्यस पछाडि मात्र हाम्रो टेन्टेटिभ फ्लाइट अनि प्रपोजल फ्लाइट भएर एक्चुअल फ्लाइट भइसकेपछि हामी कोरिया पुग्ने हो त्यसपछि हामीले विभिन्न स्टेपहरू पार गर्दै हामी त्यहाँ जाने हो रोक्न चाहे यति बेला तपाईहरुलाई कामदार चाहियो भनेर नेपालका लागि कोरियाले एउटा किसिमको कन्ट्र्याक्ट साइन गर्छ यहाँबाट तपाईहरु तयारी गर्नुहुन्छ भाषा परीक्षा पास गर्नुहुन्छ तपाईले भने जस्तो विभिन्न किसिमको श्रेणीगत तह पास गर्दै तपाई त्यसका लागि क्वालिफाइड हुनुपर्छ हैन त्यो भइसकेपछि पनि कोरियाले चाहिँ अब यो क्वालिफाइड भएन भनेर अथवा अरु कुनै विभिन्न कारण देखाएर चाहिँ तपाईहरुलाई रिजेक्ट गर्न सक्ने एउटा सम्भावना पनि रहेछ यस्तो देशमा तपाईहरु काम गर्न जाने त्यसमाथि पनि हाम्रो भविष्य सुनिश्चित छ भन्ने खालको यो गर्नु भन्दा 5 वर्ष झण्डै लाग्छ कोरिया भाषा परीक्षा पास गरेर वेट गरेर त्यहाँ गएर काम गर्न सुरु गर्दासम्म भन्ने खालको कुराहरू पनि तपाईहरु बीचबाट आइरहेको छ आफ्नै देशमा केही गर्न सकिदैन यो झन्झट सहिरहनु भन्दा हो एउटा कुरा चाहिँ अब तपाईले चाहिँ एउटा राम्रो प्रश्न गर्नुभयो कुरा चाहिँ मेरो मनकै कुरा उठाउनु भयो एउटा कुरा चाहिँ अब कोरियन भाषा चाहिँ अब एउटा लामो प्रोसेस पनि हो यो कुरा सबैलाई थाहै नै भएको कुरा हो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा अब कोरिया र जापान जस्ता देशहरू एउटा धेरै इन्कम हुने एउटा गन्तव्य मुलुकहरू मानिन्छ कि अब एउटा श्रमिक 2-3 वर्ष संघर्ष दुःख गरेर कोरिया जाने अवसर पायो भने उसले राम्रो त्यहाँ गएर राम्रो इन्कम पनि आए पनि हुने र अर्को कुरा स्किल पनि सिक्ने र दोस्रो कुरा एउटा परिवारको एउटा सदस्य कोरिया र जापान जस्तो देशमा गएर राम्रो एउटा सिप सिकेर कमाइ गर्छन् उसको एउटा परिवारको उद्धार सरह पनि यो कुरा पनि हामीले सम्बन्धित निकायले बुझ्नुपर्छ अर्को कुरा चाहिँ अब तपाईले जुन प्रश्न गर्नुभयो यत्रो समय वेट गरेर तपाईहरुले त्यो एउटा कोरिया रोजगारीको लागि त्यत्रो समय वेट गर्नुहुन्छ दुःख गर्नुहुन्छ त्यत्रो समय त्यता खेर फाल्नु भन्दा नेपालमै केही गरेको भए त्यता उपयुक्त हुन्थ्यो होला भन्नुहुन्छ अब यो सरकारले नै यो वातावरण सृजना गराएको सरकारको यो J2G गभर्नमेन्ट टु गभर्नमेन्ट प्रणाली हो सरकारका विभिन्न मापदण्डहरू हुन्छन् अब धेरै अब अहिले लगभग यो EPS प्रणालीबाट लगभग 25-30 हजार नेपाली श्रमिकहरू कोरिया पुगेर आफ्नो आर्थिक आय स्तरमाथि उठाएर नेपाल आएर आफ्नो एउटा त्यो स्किल प्रयोग गरेर काम गरेको स्थिति पनि छ अब एउटा श्रमिक कोरिया गएर 2-3 वर्ष वेट गरेर दुःख गरेर कोरिया गएर आफ्नो एउटा आय स्तर बढाउँछ र सँगै देशको एउटा अर्थतन्त्रलाई चलायमान गर्छ भनेपछिमा यसलाई त्यति अन्यथा ठान्न त खासै मिल्दैन होला जस्तो लाग्छ अब यो कोरियामा खास गरिकन उत्पादनशील क्षेत्र र कृषि क्षेत्रमा नै चाहिँ कामदारहरू लग्ने गरिन्छ हैन अब अरु क्षेत्रमा चाहिँ खासै कामदारहरू जाने गरेको पाइदैन कृषिको क्षेत्रमा नेपालमा काम गरेर
लाखौंको आम्दानी गर्न सक्ने युवा जमात पनि पछिल्लो समय पाउन सकिन्छ, हजुर, धेरै पाइएको हजुर, छ। हजुर। त्यसबाट मोटिभेट हुन सक्ने अवस्था देख्नुहुन्न तपाईहरू? अब हामी चाहिँ त्यो अवस्था चाहिँ देख्छौँ, नदेख्ने भन्ने होइन। तर अहिले कोरियाले 2 सेक्टरमा कामदार लिने गर्छ। एउटा चाहिँ म्यानुफ्याक्चर उत्पादन क्षेत्र, अर्को चाहिँ एग्रिकल्चर कृषि क्षेत्रमा कामदार लिने गर्छ। अब एउटा कुरा चाहिँ अब नेपाली श्रम बजारमा चाहिँ कोरियाले वर्षेनी लगभग 7-8 हजारको नेपाली श्रमिकहरूको डिमान्ड हुन्छ। त्यतिमा अब भाषा परीक्षा गर्दाखेरिमा लाखौंको उपस्थिति, कम्पिटिसन हाई हुन्छ। त्यो कम्पिटिसन गरेपछि त्यसपछि स्किल टेस्ट हुने गर्छ। त्यति गर्दाखेरि उसले अन्तिममा छान्ने भनेको त्यो 4-5 हजार छान्छ। 4-5 हजार छानिसकेपछि त्यतिलाई पनि जाने ग्यारेन्टी चाहिँ हुँदैन, किनकि हामीले इपिएस सिस्टम आफैमा विरोधाभासपूर्ण छ भन्छौँ। किन विरोधाभासपूर्ण छ भन्छौँ भनेपछिमा इपिएस सिस्टम कामदारमुखी होइन, रोजगारमुखी छ। रोजगारदाताले आफू खुसी श्रमिकहरू मन लागेर छान्ने, अनि छानिसके पछाडि पनि फेरि उसले हामी रोजगार प्रक्रियामै हुन्छ, उसले कामदार नचाहेको हुन्छ उसले रिजेक्ट गर्ने खालको त्यो खालको वातावरण गर्छ। यो वातावरणमा चाहिँ सरकारले जुन किसिमको सम्झौता गरेको छ कोरियासँग, त्यो सम्झौतालाई चाहिँ केही फरक तरिकाबाट हाम्रो नेपाली कामदारहरूका लागि चाहिँ प्रभावकारी हुने तरिकाबाट चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ, सरकारले त्यो खालको कुरा चाहिँ राख्नुपर्छ भनेर तपाईहरूले माग उठाउनु पर्ने ठाउँमा तपाईहरू जसरी कोरियाले लग्न चाहन्छ, जसरी काम गराउन चाहन्छ, त्यसै आधारमा चाहिँ काम गर्नका लागि लालायत हुनुको पछाडि चाहिँ हाम्रो यो कमजोरीपन, हामीले चाहिँ विदेशमा गएर मात्रै हातमुख जोड्न सक्ने अवस्था छ भन्ने खालको चित्रण भएको जस्तो देख्न सकिन्छ कि? एउटा कुरा चाहिँ अब यो कुरा पनि एउटा डिप्लोमेटिक तरिकाबाट सोच्ने भन्ने कुरा पनि एउटा जायज कुरा हो। अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरिमा जस्तै अब यो अलि इपिएस सिस्टमको बारे अहिले 2टा कुरा म प्रष्ट रूपमा यो हजुरहरूको यो टेलिभिजनबाट म सम्बन्धित व्यक्तिहरूलाई के भन्न चाहन्छु। अहिले हाम्रो 2टा समस्या पेचिलो बन्दै गइराखेको छ। एउटा चाहिँ हामी सम्पूर्ण प्रक्रिया पुरा भएर जुन के अरे अन्तर्राष्ट्रिय उडान स्थगन हुँदाखेरि हामी जान नपाउने लगभग 4000 भन्दा माथि छौँ। हाम्रो यो हामीले पाएको रोजगारी हो एउटा समस्या। अर्को समस्या भनेको जसले मैले अघि भने भाषा परीक्षा र स्किल टेस्ट र त्यहाँ पछाडिका मेडिकल फिट भएर हामी रोजगार के अरे रोस्टरमा नाम चढ्छौँ र रोस्टरमा नाम चढिसकेपछि कोरियन रोजगारले नछानेका र त्यो पनि निश्चित पिरियड हुन्छ। जस्तै हामीले रोस्टरमा नाम चढिसकेपछि 2 वर्षभित्र हामीले त्यो रोजगारदाताको सिलेक्सनमा परेन भने चाहिँ हाम्रो सम्पूर्ण प्रक्रिया रद्द भएर हामी त्यो प्रक्रियाबाट बाहिरिन्छौँ। अनि हाम्रो अहिले 2017 र 18 का साथीहरू लगभग ती मलाई लाग्छ 25-3000 भन्दा बढी साथीहरूको त्यो रोस्टर भ्यालिडिटी सकिएर अब कोरिया जाने सपना टुट्दैछ। एउटा समस्या त्यो भयो। त्यो समस्या भनेको अब कोरिया सरकारसँग अब त्यो एमओयू भन्ने एउटा त्यो खालको इपिएस सिस्टम छ, त्यो अब 2 वर्ष भ्यालिडिटी बढाएर उनीहरूको समस्या समाधान गर्ने कुरा, त्यो एउटा फरक पाटो भयो। अब एउटा अर्को पाटो भनेको हामी त कोरिया सरकारले त्यो पक्षमा कदम चाल्न सक्छ। तपाईहरू यसमै अब यो 4-5 वर्ष खर्चिसक्नु भएको छ, निकै विज्ञता हासिल गरिसक्नु भएको छ। अब यस कुरामा हामीले पनि यो कुरा पनि सरकारलाई सजग गराएका छौँ। एउटा हामीले त्यो खालको नोट पनि सरकारलाई दिइसकेका छौँ भन्नाले अब रोजगारदाताको के अरे छनौटमा पर्छौँ कोरिया रोजगारदाता छनौटमा पर्छ भनेर धेरै साथीहरू 3-4 वर्षदेखि वेट गरिराख्नु भएको छ, कहिलेसम्म रोजगारदाताले छान्ला भनेर। न उनीहरूले अर्को पेसामा पनि लागेनन्, उनीहरूको पढाइ पनि बर्बाद भयो। अब तर लास्टमा चाहिँ रोस्टर पनि सकियो, तर उहाँहरू कोरिया जान पनि पाउनु भएन। त्यो समस्या पनि अहिले पेचिलो बन्दै गएको छ। त्यो समस्याको लागि पनि सरकारले कोरिया सरकारसँग कूटनीतिक पहल गरेर यो इपिएस प्रणालीलाई अलिकति परिमार्जन गर्नुपर्छ कि, किनकि यो प्रणालीले त हजारौं युवाहरूलाई डिप्रेसनको शिकार बनाउने, तर भाषा पास गराउने, रोस्टरमा राख्ने, कोरिया लिन्छु भनेर कोरिया सरकारले एउटा ललिपप देखाए जस्तो, तर उनीहरूलाई जाने वातावरण चाहिँ अन्तिममा जाँदाखेरि नजाने भयो। यो समस्या म्यानुफ्याक्चर भन्दा एग्रिकल्चरमा बढी देखिएको छ। त्यसको प्रत्यक्ष बढी मारमा चाहिँ 17 का साथीहरू पर्नुभयो, त्यहाँ पछाडि 18 का साथीहरू परिराख्नु भएको छ। 19 को जस्ताको तस्तै त्यो समस्या, त्यो पछाडि पनि फेरि त्यही अहिलेको जस्तै समस्या बन्न सक्ला। अब नेपाल सरकारले कूटनीतिक तहबाट यो इपिएस प्रणालीलाई नै अलिकति श्रमिकमुखी बनाउनको लागि पास गरेका सबैलाई जाने ग्यारेन्टी वातावरण गर्नको लागि सरकारले पहल गर्नुपर्ने त त्यो बाटो त छँदैछ। सरकारको पक्षबाट हुन सक्ने पहल कदमीको सन्दर्भ भयो यो। त्यो अर्को अब मुख्य अहिलेको ज्वलन्त समस्या भनेको त अब हामी जति पनि अहिले रोजगारदाताले छानेर श्रम सम्झौता भएको छ नि, हाम्रो हातमा आएको रोजगारी बचाउनु पर्ने जिम्मेवारी छ नि त सरकारको। यो प्रक्रिया चाहिँ अब तत्काल सरकारले यसमा जति अहिले हामीले सरकारले जति ढिला गरिरहेछ, हाम्रो प्रक्रिया दिनानुदिन क्यान्सल हुँदै गइरहेछ, क्यान्सल हुने दर बढिरहेको छ। किनकि हामी पुस माघबाट कोरियन रोजगारदाताले छानेर सिलेक्सन गरेर अगाडि बढेको। अब एउटा रोजगारदाताले एउटा श्रमिकलाई 4-5 महिनाभन्दा बढी वेट गर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले बारम्बार हाम्रो उताबाट के अरे रोजगारदाताले फोन गरेर तपाईँहरू समयमा आउनुहुन्छ कि अथवा आउनुहुन्न,
तपाईहरुको सट्टामा हामीले वैकल्पिक श्रमिक खोजेर हामी राख्छौं, अन्य अन्य देशबाट लिन्छौं, किनकि कोरियामा त अहिले नेपालबाट मात्र 16 वटा देशबाट त्यहाँ श्रमको लागि जान्छन्। त्यो भए हुनाले अहिले हाम्रो सट्टामा धेरैको क्यान्सलबाट अरु गइसकेको स्थिति र अन्यको पनि रोजगार गुम्ने एकदमै खतरा भएको हुनाले अब धेरै साथीहरु डिप्रेसनमा जानु भएको छ। धेरै साथीहरुले अब सम्पूर्ण मेरो भविष्य नै धराममा पर्यो, गुम्यो भन्ने खालको त्यो खालको चिन्ता व्यक्त गरिराख्नु भएको छ। त्यो भए हुनाले सरकारले यस कुरामा कुनै पनि खालको अविलम्ब ढिला गर्नु हुँदैन। सरकारले सकेसम्म अबको 5 दिनदेखि 1 हप्तासँग कोरिया सरकारसँग उच्च स्तरीय समन्वय गरेर अगाडि बढाएको खण्डमा चाहिँ हामीले चाहिँ न्याय परराष्ट्र मन्त्रालयसँग पनि कुराकानी गरिरहनु भएको छ, ज्ञापनपत्र बुझाउनु भएको छ, श्रम मन्त्रालयमा पनि यहाँहरूले कुराकानी गर्नु भएको छ। के भन्नु भएको छ त, सम्बोधन कसरी भएको छ? अब मुख्य कुरा चाहिँ हामीले मैले अघि पनि भने, मुख्य कुरा चाहिँ हामी विभिन्न निकायमा गयौं। जस्तै हाम्रो सम्पूर्ण तल्लो लेभलको हाम्रो काम गर्ने सम्पूर्ण काम कारबाही अगाडि बढाउने भनेको इपिएस अफिस हो। इपिएस कार्यालय ग्वारको ललितपुरमा छ त्यो अफिस। त्यो अफिसमा गएर हामीले फर्स्ट अफ अल त्यहाँ कुराकानी राखौं। अब हाम्रो रोजगार धराममा पर्न लाग्यो, यस्तो हजारौं युवाहरू अबको भविष्य धराममा पर्न लाग्यो, परिवार त्यति चिन्तित छ, त्यति दुःख गरेका छौं, त्यति संघर्ष गरेका छौं, अब प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर हामीले फर्स्ट अफ अल इपिएस अफिसको प्रमुखलाई भन्यौं गएर। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अब हामी चाहिँ माथिको निर्देशनमा चल्नुपर्छ, सरकारले अथवा वैदिक त्यहाँभन्दा माथिको निकाय वैदिक रोजगार विभाग होला, उहाँले चाहिँ हामीले स्पष्ट निर्देशन दिएको खण्डमा चाहिँ हामी चाहिँ काम गर्न तयार छौं भन्ने कुराकानी उहाँले त्यो कुरा गरेर चाहिँ आफूबाट आफ्नो जिम्मेवारबाट उहाँहरू पन्छिनु भयो। त्यसपछि हामी त्यहाँभन्दा माथिल्लो स्टेप वैदेशिक रोजगार विभागमा गयौं। अनि त्यहाँ वैदेशिक रोजगार विभागको महानिर्देशक कुमार दाहाल हुनुहुन्छ। उहाँमा गएर हामीले आफ्नो समस्या राख्यौं। हामी यस्तो यस्तो समस्या हुँदैछ, हाम्रो रोजगार गुम्दैछ र हामीले यत्रो समय वेट गर्यौं, अब यो कोरोना भाइरस कहिले सकिने हो, कहिले अन्तर्राष्ट्रिय उडान खुल्ने हो, यसको यो अन्यलमा हामीले कहिलेसम्म राख्नुहुन्छ तपाईले भनेर हामी उहाँलाई राखिसकेपछि उहाँलाई हामीले ज्ञापन पत्र नै बुझायौं। उहाँलाई फेस टु फेस कुराकानी गरौँ। उहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरिमा अब सरकारले चाहिँ मलाई उचित लिखित निर्देशन दिनु पर्यो भनेर एउटा जिम्मेवार व्यक्तिले गैर जिम्मेवार व्यक्ति दिनु। उहाँ त एउटा वैदेशिक रोजगार क्षेत्रको अभिभावक हो नि त, उहाँ चाहिँ एकदम आक्रात्मक आउनुहुन्छ, हामीले उल्टो थर्काउनुहुन्छ। हामी त अहिले डिप्रेसनको अहिले हामी त एकदम मानसिक रूपमा तनावमा छौं। उहाँले हामीलाई एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने ठाउँ उहाँले हामीले उल्टो एउटा खालको अमानवीय व्यवहार गर्नुहुन्छ। तपाईहरु किन आएको यस्तो समयमा, बढी जान्ने हुने अनि तपाईहरुले गरेर हुने कुरा हैन भन्नुहुन्छ। अनि हामीले अझ प्रेसर दिएर फेरि उहाँलाई भेट्न जाँदाखेरिमा तपाईहरु सरकारले उच्च स्तरीय कोरिया सरकारसँग समन्वय गरेर फ्ल्याटको शेड्युल मलाई दिन्छ भने म काम गर्न तयार हुन्छ भन्छ। यदि त्यो शेड्युल पनि हामीले ल्याउनु पर्ने, कोरिया सरकारसँग सरकारलाई दबाब दिएर समन्वय गर्न पनि हामीले नै त्यहाँ जानुपर्ने, उहाँको के काम, उहाँ किन बस्नुपर्ने त्यो ठाउँमा, उहाँको जिम्मेवारीबाट पन्छिने अनि गैर जिम्मेवार कुरा गर्ने सम्पूर्ण काम चाहिँ हामीले गर्नुपर्ने हो भनेपछिमा उहाँ निर्देशक भएर बस्नुको के औचित्य? हामी यो चाहिँ उहाँलाई यो हजुरको टेलिभिजनबाट उहाँलाई हामी चुनौती दिन चाहन्छौँ। तपाईको गुनासो यो जिज्ञासा रह्यो निर्देशकलाई। अब के गर्ने? अब पहिलो कदम अहिले अब छिट्टै उडान हुन सक्ने अवस्था छैन, सरकारको तर्फबाट त्यो तयारी भएको छैन। समन्वयात्मक भूमिकामा पनि सरकार यति बेला अलिकति कमजोर छ। सरकारको राजनीतिक अन्तर्द्वन्द, सरकारका आफ्ना गुटगत भेलाहरूमा सरकार केन्द्रित भएको छ। यो कुराहरूमा तपाईहरु सबैजना जानकार हुनुहुन्छ। अब हामीले के भन्छ, सरकारले चाहिँ आफ्नो कुर्सी चाहिँ बचाउला, हामीले रोजगार चाहिँ कसरी बचाउने? अब रोजगार, अब सरकारले कुर्सी बचाउनुतिर केन्द्रित हुने, हामी चाहिँ हजारौं युवाहरू जो विभिन्न जिल्लाहरूबाट विभिन्न एकदम विकट ठाउँबाट आएर जुन एउटा कोरियाले रोजगार गर्ने सपना बोकेर, एउटा ठूलो सपना बोकेर जुन यो स्थितिमा आइपुग्यौं, हाम्रो समस्या सरकारले अब अभिभावकीय रूपमा पनि सरकारले आफै बुझेर यो समस्या समाधान गर्नुपर्ने। हामी त सरकारका विभिन्न ठाउँमा प्रस्तुत भयौं, हामीले ज्ञापन पत्र बुझायौं, लिखित रूपमा बुझायौं, तर पनि सरकार सुन्दैन। अनि हामीले चाहिँ अब श्रम मन्त्रीलाई गएर प्रत्यक्ष भेटेर वार्तामा टेबलमा टक गर्छौं, हामी यस्तो समस्या हुँदैछ, अब हजुर नै यो श्रम क्षेत्रको एउटा व्यक्तित्व, हजुरले नै केही सहजीकरण गरिदिनु पर्यो भनेर उहाँलाई हामी भन्छौँ। उहाँलाई गएर ज्ञापन पत्र बुझ्छौँ, उहाँबाट प्रतिक्रिया के आउँछ मलाई यो सिस्टमको बारेमा थाहा नै छैन, तल गएर डिजी सरलाई, महानिर्देशक सरलाई भेट्नुहोस् भन्छ। अनि भेट्नुहोस् भन्नुहुन्छ उहाँले। अनि महानिर्देशक सरलाई भेटेपछि मलाई चाहिँ सरकारबाट निर्देशन आउनुपर्छ भन्ने छ। आखिर को हो त उहाँलाई श्रम मन्त्रालयले निर्देशन दिने को अनि विभागले निर्देशन दिने को? हामी त रुमली, हामी त कस्तो, हामीलाई त अन्यलमा पार्ने काम उहाँले गर्नुभयो। अनि उहाँ चाहिँ फेरि अर्को कुरा के पनि जोड्नुहुन्छ भन्दाखेरिमा श्रम मन्त्रालयले काम गर्नको लागि सरकारले क्याबिनेटबाट चाहिँ उचित पास गरेर यो कुरालाई अगाडि निर्णय गरेको खण्डमा हामीले काम गर्न सहज हुन्छ भन्ने कुरा हुन्छ। न क्याबिनेटले त्यो कुरा पनि उठाउँदैन। अब क्याबिनेटमा प्रस्ताव लिने त श्रम मन्त्रालयको काम होला नि त। अब उहाँले त त्यो काम लिनु भएको छ त्यो चाहिँ हामीलाई थाहा छैन। अब
अनि अर्को कुरा के जोडिन्छ भन्दाखेरिमा अब कोरिया सरकारसँग समन्वय गर्ने जिम्मा त परराष्ट्रको भन्ने कुरा आउँछ। परराष्ट्र मन्त्रालयमा गएर परराष्ट्र मन्त्रीज्यूलाई हामीले प्रदीप ग्यावालीज्यूलाई हामीले 2-3 चोटि नै भेटिसक्यौँ। हामीले भेटेर उहाँलाई प्रत्यक्ष फेस टु फेस समस्याहरू राख्यौँ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरिमा तपाईको समस्यामा हामी जानकार छौँ, हामी तपाईहरुको समस्यामा लागिरहेका छौँ। उहाँले 2 महिना अगाडि एउटा टेलिभिजनमा दिएको अभिव्यक्तिमा पनि तपाईहरुको समस्या समाधान गर्छौँ, हामी लागिराखेका छौँ भन्नुहुन्छ। अस्ति एउटा टेलिभिजनमा उहाँले दिएको अभिव्यक्ति त्यही नै छ। उहाँ मात्र के भन्नुहुन्छ भन्दाखेरि हामी तपाईहरुको समस्यामा जानकार छौँ, समस्या समाधान केन्द्रमा लाग्छौँ भन्छौँ, तर काम चाहिँ केही पनि हामी चाहिँ देख्दैनौँ। कुनै निचोड निष्कर्ष हामीलाई त यो के अरे कुहिरोमा काग हराए जस्तो बनाइदिनु भएको छ। एउटाले अर्कोलाई गर्छ भन्ने, श्रममा गएपछि परराष्ट्रले समन्वय गर्नुपर्छ भन्ने, श्रममा गएपछिमा उडानका कुराहरू पर्यटनमा पुर्याउने, हामी चाहिँ यस्तो एउटा श्रमिकलाई यो हरेक ठाउँमा यस्तो घुमाइल्याउनु भनेको त उहाँको एउटा गैर जिम्मेवार एउटा लाचारीपन हो भन्छौँ हामी त। अब 5000 भन्दा बढी तपाईहरु अहिले सडकमा हुनुहुन्छ कोरिया जानका लागि भनेर। हजुर, खर्च पनि निकै भइसकेको भन्नुहुन्छ। अवस्था चाहिँ कस्तो छ? श्रमिकहरूको यति बेलाको आवेगलाई हेर्ने हो भनेदेखि न सरकारको तर्फबाट पहल कदमी केही हुन सक्छ भन्ने देखिन्छ, श्रमिकहरूलाई पनि यति बेला अब अर्को उपाय केही सुझ्न सक्ने अवस्था पनि देख्न सकिँदैन। चुनौती के देख्नु भएको छ अब अघिल्लो स्टेपका लागि चाहिँ? अब मुख्यतः अब सरकार त हाम्रो अभिभावक हो। हामीले सरकारलाई विभिन्न तहबाट रिक्वेस्ट गर्ने, सरकारलाई विभिन्न तहबाट हामीले सहजीकरण गरिदिनुहोस्, हामी चाहिँ यस्तो अप्ठ्यारोमा परौँ, धरापमा परौँ, हामीले फर्स्ट अफ अल त सरकारलाई गुहार्ने हो, सरकारलाई भन्ने हो। अब हामीले कतैबाट पनि हाम्रो माग सुनाइ भएन, जताबाट पनि आश्वासन चाहिँ धेरै आयो, काम चाहिँ जिरो, काम चाहिँ केही पनि भएन। अनि हामी माथि एउटा मन्त्री लेभलको उच्च तहको नेतालाई सोध्छौँ हाम्रो समस्या यस्तो छ भनेर, हामीले उहाँलाई हाम्रो समस्या राख्छौँ, अनि उहाँले सिधै तल गएर डिजीलाई फोन गर्नुहुन्छ, समस्या यस्तो खालको आइराखेको छ, के हो भन्दाखेरि डिजी सरले के भनिदिनुहुन्छ भन्दाखेरिमा उहाँहरूको समस्या छैन, रेगुलर फ्लाइट खुल्यो चाहिँ उहाँहरूको समस्या समाधान हुने भनिदिनु। उहाँले त्यो खालको अब यो रेगुलर फ्लाइटका लागि चाहिँ तपाईहरु कुद्न सक्नुहुन्न? मैले तपाईलाई जहाँ पुर्याउन चाहेको थिएँ त्यहाँ ठ्याक्कै पुग्नु भएको छ। रेगुलर फ्लाइटमा अब कुर्नका लागि धेरै समय लाग्न सक्ने अवस्था छैन। देशमा चाहिँ कोरोना संक्रमणको अवस्था घट्दै गएको छ, कोरियामा पनि अवस्था सामान्य भइसकेको छ भनेर कोरियाको सरकारले पनि भनिरहेको छ, कामदारहरूलाई आऊ भनिरहेको छ भने अब केही समय पर्खिनका लागि चाहिँ आपत्ति के हो त? हामी चाहिँ पर्खिन्छौँ, हामीले 5 महिना पर्खिने, अबको 10-15 दिन नपर्खिने भन्ने त हुँदैन। त्यो एउटा व्यवहारिक कुरा पनि भएन। हामी पर्खिन्छौँ, तर यो अन्तर्राष्ट्रिय उडान कहिले खुल्ने, अब कोरोना भाइरसको महामारी फेरि दोस्रो चरणमा बढ्ने कुरा भइरहेको छ। अब जबसम्म कोरोना भाइरसको यो अन्त्य नहुने तबसम्म अन्तर्राष्ट्रिय उडान नखुल्ने भन्ने कुरा पनि आउँछ। तर हाम्रो कुरा चाहिँ मुख्य कुरा के हो भन्दाखेरिमा अब यो जोखिम मोल्न तयार तपाईहरु किन हुनुहुन्छ मलाई त्यो भनिदिनुस् न। कोरोना संक्रमणको अवस्था तीव्र रूपमा बढिरह्यो भने तपाईहरु यस्तो अवस्थामा विदेशमा गएर काम गर्न सक्ने मनस्थितिमा बस्न सक्नुहुन्छ? अब एउटा कुरा चाहिँ तपाईले समय सान्दर्भिक कुरा उठाउनु भयो। हामी चाहिँ अब मुख्य कुरा चाहिँ अब एउटा कुरा चाहिँ अब यो कोरोना भाइरसको दृष्टिकोणमा अहिले दक्षिण कोरिया आफैमा पनि सुरक्षित देश मानिन्छ। आफैमा पनि दक्षिण कोरियाले कोरोना भाइरसलाई जितेर आफ्ना सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण इकोनोमिक कुराहरू, सम्पूर्ण कल कारखाना चलाइरहेको स्थितिमा छ। अहिले पनि कोरियाले कामदारहरू छानिरहेको छ, नेपाली श्रमिकलाई आज भोलि पनि कामदार छाने श्रम सदा पठाइरहेको छ। तर त्यो पठाउँदै पनि कोरिया सरकारले आफैले पनि स्पष्ट दिइसकेको छ, हामी यो इपिएस प्रणालीबाट आउने श्रमिकहरूलाई आफ्नो देशको श्रमिक सरसम्मान व्यवहार गर्छौँ, उहाँलाई त्यो खालको सिक्युरिटी दिन्छौँ, त्यो खालको हामी उहाँहरूलाई यो कुरामा तपाईहरु विश्वस्त हुन सक्नुहुन्छ? तर आफ्नो देशको विश्वस्त छौँ। हाम्रा श्रमिकहरू लगभग मैले अघि भने 25-30 हजार श्रमिक त्यहाँ काम गरिराख्नु भएको छ। उहाँहरूले पनि हामीले बताइराख्नु भएको छ तपाईहरु कोरियामा सुरक्षित हुनुहुन्छ, हामीलाई एउटा राम्रो खालको कोरिया सरकारले सुरक्षा दिइरहेको छ, हामी काममा फर्किराखेका छौँ, काम गरिराखेका छौँ। तर नेपाल सरकारको समन्वयको अभावले मात्र तपाईँ रोकिनु भएको हो भनेर उहाँहरूले हामीलाई बारम्बार भनिराख्नु भएको छ। त्यहाँको रोजगारदाताले पनि हामीलाई त्यही भन्छ भनेपछि मात्र कमजोर कोरियाको सरकारले कोरियाको श्रमिकलाई सरह हामी तपाईहरुको सुरक्षा, तपाईहरुले पाउने सेवा सुविधा, तपाईहरुको सबै कुरा दिलाउँछौँ भन्दा तपाईहरुलाई पत्यार लाग्छ। आफ्नो देशको सरकारले अहिले अवस्था नाजुक छ, यो अवस्था अलिकति टल्न दिनुस् अनि त्यसपछि चाहिँ हामी यो प्रोसेसमा जाउँला भन्दाखेरि चाहिँ तपाईहरु डिप्रेसनमा जानुहुन्छ। यो सरकारले यो भन्नु एउटा अभिभावकीय भूमिका, सरकारले यो जुन दिएको आश्वासन एउटा राम्रो पक्ष पनि होला। तर हाम्रो चाहिँ जब सरकारले चाहिँ अब यो नियमित उडानको पर्खाइमा बस्नुहोस् अनि त्यहाँसम्म कोरोना भाइरस पनि अलिकति केही शान्त हुन्छ भन्ने बेलासम्म हाम्रो सबको रोजगारी गुमिसकेको हुनेछ। त्यतिखेरसम्म सरकारले हामीलाई चाहेर पनि कोरिया पठाउन सक्दैन। सरकारले अहिले त कोरियाको श्रम बजारमा पनि नेपाली श्रमिक आवश्यक भएको र दोस्रो कुरा हामी पनि प्रक्रिया भएर अन्तिम उडानको पर्खाइमा बसेको भएको हुनाले हाम्रो अहिले यो रोजगार रहेको र बचेको खण्डमा हामीलाई पठाउनुहोस् भन्न
खोज्या हुन्थ्यो सरकारलाई। अब पछि हाम्रो रोजगार प्रक्रिया क्यान्सल पनि हुन्छ अनि त्यतिखेर अनि सरकारले उडान खोलेर त्यतिखेर हामीलाई जा भन्नु कुनै अर्थ रहेन नि त्यतिखेर। हामीले त मात्र सरकारलाई के भने भन्दाखेरिमा हाम्रो लगभग अबको यो जुलाई 29 सम्म मलाई लाग्छ 1000-1200 को भिजा नै सकिँदैछ। अब अहिले लगभग 300-400 साथीहरूको प्रक्रिया क्यान्सल भएर हामीसँग प्रमाणहरू पनि छन्। सरकार साथीहरूको प्रक्रिया क्यान्सल भएर उहाँहरूले डिप्रेसनमा जानु भएको छ। त्यत्रो 3-4 वर्षसम्म दुःख गर्नुभयो। इपिएस प्रोसेस आफैमा पनि लामो प्रोसेस। अहिले मलाई हजुरको टेलिभिजन मार्फत मलाई एउटा कुरा के स्पष्टीकरण गर्न चाहे भन्दाखेरि धेरै मान्छेहरूलाई लाग्दो यस्तो कोरोना महामारीको बेलामा यिनीहरू सडकमा गएर विदेश जान पाऊँ भनिराखेका छन्। विदेशबाट हजारौँ मान्छेहरूलाई अहिले ल्याउनु पर्ने दायित्व भएको बेलामा त्यो खालको जिम्मेवारी लिने बेलामा चाहिँ उहाँहरू चाहिँ गैर जिम्मेवारी अपरिपक्व व्यवहार देखाएर सडकमा जानु भएको छ भन्ने खालको कसै मान्छेहरूलाई अथवा अन्य उच्च निकायको आदरणीय व्यक्तिहरूलाई लाग्दो यो समस्या। तर इपिएस सिस्टम कतिलाई थाहा छ छैन त्यो मलाई त थाहा भएन। इपिएस सिस्टम कि हामीलाई थाहा छ कि प्रत्यक्ष रूपमा हामीसँग टच भएको इपिएस कार्यालय गुवारको ललितपुरलाई थाहा छ समस्याहरू। हामीले लगभग इपिएस भिजा पाउन मिनिमम पनि 4 वर्ष चाहिँ हामीले दुःख सङ्घर्ष कष्ट गर्नै पर्छ। यसका आफ्नै विधि छन्, प्रावधान छन्, आफ्नै पद्धति छन्। हामीले भाषा पास गर्नुपर्छ, त्यसमा पनि हामीले लाखौँसँग कम्पिटिसन गरेर 4-5 हजारको सङ्ख्यामा कोरियाले माग गर्छ, त्योसँग कम्पिटिसन गर्नुपर्छ। त्यस पछाडि स्किल टेस्ट पास गर्छ, त्यहाँ पनि हरेक कुरामा फिट हुनुपर्छ। त्यहाँ पनि उसले पैसा पनि त्यतिकै मात्रामा खर्च हुन्छ। पैसा त त्यो कुरामा भन्दैछु त्यहाँ। अनि त्यतिकै रूपमा त्यहाँ हरेक कुरामा फिट हुनुपर्छ। फिट भएको मान्छेले पास गराउँछ। त्यसपछि मेडिकलमा पनि हरेक कुरामा फिट हुनुपर्छ। त्यहाँ पनि थोरै कुनै खालको छातीमा अथवा कुनै ठाउँमा दाग त्यहाँ फेल गराइन्छ। त्यस पछाडि हामी रोस्टरमा चढ्नुपर्छ। त्यहाँसम्म पनि कोरिया रोजगारी ग्यारेन्टी होइन नि त। त्यस पछाडि रोजगारदाताले 2 वर्षको पिरियडभित्र छान्नुपर्छ। अनि त्यस पछाडि अनि उसले श्रम क्षमता गर्नुपर्छ। त्यस पछाडि सिसिबिआई फर्म, त्यस पछाडि ट्रेनिङ अनि त्यो उडानका कुराहरू, भिजाका कुराहरू गर्दाखेरि त हाम्रो 4 वर्ष समय विभिन्न लगभग यत्र स्टेपहरू पार गरेर हामी यहाँ आउने हो नि। हामीले कुनै यो गल्फ कन्ट्रीमा गए जस्तो एउटा सामान्य एउटा हुन्छ नि एउटा म्यान पावरबाट पैसा बुझाएर गए जस्तो होइन नि त। यो त सरकारका विभिन्न मापदण्डहरू, तोकेका प्रक्रियाहरू, तोकेका शुल्कहरू प्रक्रिया पार गरेर यहाँ आएको हो नि त। हामीहरू यहाँ आएर अन्तिममा उडान स्थगित भएर हामी रोकिएको हो। अब यो समयमा पनि हामी जान पाएनौँ भनेपछिमा त हाम्रो भविष्य धरापमा छ नै छ। त्यति नै हाम्रो परिवार चिन्तित छ। त्यति नै हाम्रो भोलिका दिनहरूमा हाम्रो भविष्य के हुने। अब धेरै साथीहरूले डिप्रेसनको शिकार हुनु भनेको उहाँहरूले एउटा अर्को बाटो रोज्नु हो। सरकारले किन आफ्नो देशका यस्ता नौजवान युवाहरूलाई किन डिप्रेसनको शिकार बनाउन बाध्य गराउँछ भन्ने कुरा हाम्रो सरकार अभिभावक हो कि शत्रु हामी चाहिँ छुट्याउनै गाह्रो परिरहेको छ हामीलाई यो कन्डिसनमा। सरकारलाई एउटा चुनौती पनि छ, सरकारलाई एउटा जिम्मेवारी पनि छ। त्यसका बीचमा यहाँले युवाहरू धेरैभन्दा धेरै चाहिँ डिप्रेसनको शिकार भइरहेका छन् भन्दाखेरि यो सहज अवस्था हुन सक्छ भन्ने एउटा खालको कन्डिसन देख्न सकिँदैन। तथापि डिप्रेस्ड हुने परिवारका सदस्यहरूलाई, उनीहरूको परिवारजनहरूले उठाएका कुराहरूलाई यहाँले यसरी उठाइरहनु भएको छ। एज अ संयोजकको हिसाबले पनि कुरा चाहिँ अगाडि ल्याइरहनु भएको छ। अब त्यो परिवारको निमित्त चाहिँ सरकारले केही गर्न सक्ने अवस्था पाटो त्यो देख्न सक्नुहुन्छ? देशमै रोजगारीको सृजना गरिदिने अथवा अब डिप्रेस्ड भइसकेको मान्छेले फेरि विदेशमा गएर काम गर्न सक्ने अवस्था पनि रहँदैन। त्यो एउटा अर्कै चुनौतीको विषय बन्न सक्छ, फरक पाटो बन्न सक्छ। यो पाटोलाई चाहिँ सरकारले कसरी सम्बोधन गरिदिनुपर्छ? अब मुख्यतः त सरकारले चाहिँ अब मलाई सकेसम्म लाग्छ अब यो अहिले कोरिया भनेको एकदमै नेपाली श्रमिकको एउटा गन्तव्य मुलुक पनि भएको हुनाले त्यहाँ अब सरकारले अब हामीले के पनि माग राखेका छौँ भन्दा सरकारले हामीले स्वदेशमै रोजगारी सृजना गर्छन्, किन हामीले कोरियाको मुख ताकिराख्ने? सरकारले यदि हामीलाई रोजगारीको सुनिश्चित गर्छ भनेपछि हामीले सम्बन्धित निकायमा हामीले मन्त्रालयमा भनिराखेका छौँ यस्तो विषम परिस्थितिमा तपाईँहरू अहिले हामीलाई कोरिया जाने वातावरण मिलाइदिनु हुन्न भनेपछिमा हामीले स्वदेशमा रोजगारी दिनुहोस्। तर स्वदेशमा त तपाईँहरू विदेशमा गर्ने काम इजिली गर्न मान्नुहुन्न। इजिली एउटा कुरा अर्को छ। अब जति पनि हामीले जस्तै दक्षिण कोरिया जस्तै जापान जस्ता देशहरूमा हामीले जति इन्कम गर्छौँ, जस्तै अहिले एउटा श्रमिकले लगभग 2 लाखदेखि 5 लाखसम्म इन्कम गर्छ, त्यति इन्कम नेपाल सरकारले दिन सक्ने कि नसक्ने एउटा कृषिमा कृषि कर्महरू गरिरहँदा त्यो खालको स्किल सरकारले हामीले सिकाउन सक्छ कि सक्दैन एउटा कुरा चाहिँ त्यो कुरा पनि हामी चाहिँ अब कोरिया गएपछि हामी त्यहाँको सरकारको नियम र विधि अनुसार हामी त 4 वर्ष 10 महिना बसेर फर्किने हो। त्यस पछाडि हामीले त्यहाँ बस्न अथोरिटी हुँदैन हामीलाई। त्यहाँ भएन त्यो हामीले सिप त्यो पैसा हामीले नेपालमै ल्याएर लगानी गर्ने हो। त्यस पछाडि हामीले यदि हामीसँग पैसा पनि हुन्छ सिप पनि हुन्छ भनेपछि त हामीले यो देशमा त जे पनि गर्न सक्यौँ नि त। अहिले हामीले सुरुमा चाहिँ हामीलाई त्यो वातावरण त सरकारले सिर्जना गराइदिनु पर्यो नि त एउटा कुरा चाहिँ कि त्यो वातावरण पनि सिर्जना नगराउने सरकारले रोजगारी पनि सिर्जना नगराउने हो भनेपछिमा त यो समस्या त कस्तो भन्नाले एउटा अलि पेचिलो बन्दै गइगयो भने एउटा भन्नाले अलि
कता न कता अलि ठुलो समस्या जस्तो चाहिँ कुरा नमिले जस्तो जस्तो तपाईहरुलाई विदेशमै गएर श्रम गर्न मन छ सरकारलाई यो होइन हामीले विदेशमा गएर चाल्नलाई चाहिँ अल्छी लागिराखेको छ हामीले विदेशमा गएर श्रम गर्न मन चाहिँ होइन सरकारले अब कोरिया सरकारसँग सम्झौता गरेर जुन जीटीजी प्रणाली दुई छाक खानु भन्दा विदेशमा गएर चार छाक खानुमा फरक हुँदैन अजयजी आफ्नो घरमा आफ्नो परिवारमा आफ्ना देशका निमित्त श्रम बगाउँदा तपाईले जुन किसिमको महसुस गर्नुहुन्छ जुन किसिमको गर्व हुन्छ त्यो गर्व 2 पैसा बढी कमाएर विदेशमा आफ्नो पसिना खर्चिँदा आफ्ना आफन्तबाट पर रहँदा अरु विभिन्न किसिमका आन्तरिक जोखिमहरु पनि तपाईले निर्वाह गर्नुपर्ने हुन्छ त्यो कुराहरु निर्वाह गरिरहँदाखेरिका चुनौतीहरुलाई चाहिँ तपाईहरुले हेर्नु भएको छैन खाली 3-4 लाख रुपैयाँ महिनाको त्यहाँ पाइन्छ स्किल डेभलप हुन्छ हामी 4-5 वर्षपछि नेपाल फर्किन्छौं अनि सचल हुन सक्छौं राम्रो किसिमको लाइफस्टाइल हाम्रो स्टार्ट हुन सक्छ भन्ने कुरातर्फ मात्रै केन्द्रित भएको यो युवा जमातले यसरी सोचिदिने हो भने भोलि देशको अवस्था चाहिँ कहाँ पुग्छ यस्तो कुरा अब मुख्य कुरा चाहिँ अब अहिले नेपाल सरकारले चाहिँ खास रोजगारीको सिर्जना गरेर अब नेपालमा चाहिँ तपाईले कतिवटा फ्याक्ट्रीमा कहाँ रोजगारको सिर्जना छ हामीले त्यो कुरा बताइदिनु पर्यो त्यसका लागि चाहिँ तपाईहरुले यसरी सडकमा जान सक्ने अवस्था रहँदैन अब त्यो कुरा चाहिँ जान सक्ने स्थिति रहन्छ पनि हैन अहिले त्यो कुरा अब अहिले त अब हाम्रो मुख्य एजेन्डा के हो भन्दाखेरि त्यो कुरा रहला त्यो पछिका अब आउने अर्का पुस्ताले गर्ला हामी भन्दा पछाडी आउने हाम्रो युवा साथीहरुले हाम्रो पछाडी त्यो भाषा पढ्ने त्यो कुरा गर्न सक्लान् तर अहिले हामी त हरेक प्रक्रिया पूरा गरेर यत्रो दुःख संघर्ष गरेर अन्तिम प्रक्रियामा आउँदाखेरि मात्र हामीले त अब यतातिर सरकारले हामीलाई रोजगार दिनुस् भन्नेतिर त्यो माग गर्दाखेरि अलिकति जायज हुँदैन कि भन्ने मलाई जहाँसम्म मलाई आफ्नो तर्फबाट लाग्छ अब तपाईलाई कस्तो लाग्छ अन्य साथीलाई कस्तो लाग्ला त उहाँहरुको सोच्ने शैलीमा भर पर्ने कुरा तर मैले आफ्नो तरिकाले सोच्दाखेरिमा हामी अन्तिम लेभलमा पुगेर फेरि हामीले नेपालमा रोजगारीको लागि सिर्जना हुनुपर्छ भनेर आन्दोलन गर्दाखेरिमा फेरि हामीले 4 वर्ष खर्चिने फेरि हामीले 4 वर्ष फेरि हामी सडकमा जाने के त्यो जायज हुन सक्ला त्यो सरकार अहिले अब देशमा यसै पनि बेरोजगारी दर दिनानुदिन बढिरहेको छ भएको रोजगारी पनि धेरै साथीहरूले धेरै श्रमिकले गुमाइराख्नु परेको छ अब हामी जस्तै विदेशमा गएर यो लगभग देशको अर्थतन्त्रलाई चलायमान गर्ने हामी युवाहरूलाई यसरी बन्धक बनाएर यसरी रुमल्याउनु त सरकारको एउटा ठूलो कमजोरी पनि हो गैर जिम्मेवार पनि हो सरकारले त आफै जाने बुझेर यत्रो हजारौं युवाहरूलाई कसरी हुन्छ सम्मानेर गन्तव्य देशमा पुगाउनु पर्ने एउटा जिम्मेवारी भएको सरकारले आफै गैर जिम्मेवारी गरेर हामी युवालाई अल्पत्र पार्नु भनेको त हाम्रो सरकार अभिभावक हो कि दुश्मन हो कि शत्रु हो कि भनेर हामीले त त्यो सोच्नुपर्ने स्थिति भएन कि भएन भन्नु त हजुर अब के गर्नुहुन्छ त तपाईहरु सरकारलाई एक किसिमको दबाब दिइरहनु भएको छ सरकारको तर्फबाट सुनवाई भएन भनिरहनु भएको छ अब मैले चाहिँ अब मुख्य समस्या चाहिँ मैले राखेँ अघि भने हामी लगभग यो सबै प्रक्रिया पुगेर अहिले जुन कोरिया जाने प्रक्रियामा छौं उहाँहरुलाई कोरिया अब हामी जति पनि हामी श्रमिकहरु छौं लगभग 4000 भन्दा बढी उहाँहरुलाई अहिले समस्या के छ भन्दाखेरिमा थोरै कुरा मैले जोड्न चाहे जतिखेर नेपालमा श्रमिकहरु के रे नेपालमा कोरोना भाइरसको दृष्टिकोणमा नेपालमा थिएन कम थियो सरकारले लकडाउनलाई अन्तर्राष्ट्रिय उडान स्थगित गर्यो त्यतिखेर कोरिया सरकारले चाहिँ कूटनीतिक तवरबाट नै यो प्रणालीबाट आउने कामदारलाई नरोक्नुस् भनेर भनेको खण्डमा चाहिँ नेपाल सरकारले त्यसको वास्ता गरेर पठाएन त्यो कुरा अब सरकारले पनि के जिम्मेवारी कुराहरु हुन्छन् आफ्ना नागरिकहरूलाई कसरी सुरक्षा दिने कसरी देशमै उहाँलाई सिक्युरिटी दिने भन्ने कुराहरु पनि होलान् त्यतिखेर सरकारले वास्ता दिएन अहिले चाहिँ कोरिया सरकारले चाहिँ नेपाली श्रमिक लिने कुरामा चाहिँ आफ्नो लेभलबाट आफै पहल गरेर चाहिँ उले त्यति एक्सन लिइहाल्ला जस्तो चाहिँ देख्दैन एउटा अब सरकारले चाहिँ हाम्रो कोरिया जानको लागि सरकारले उच्च लेभलबाट हामीले उच्च लेभलबाट समन्वय गर्नुस् भन्छौं हामी मन्त्रालयमा गएपछि एउटा त्यहाँको अधिकृत खरिदार लेभलको सरकार हामीलाई भिडाइदिनुहुन्छ उहाँले भन्नु ल हामीले त उहाँको लेभलबाट होइन हामीले मन्त्री लेभलबाट त्यहाँभन्दा माथिल्लो लेभलबाट कोरिया सरकारसँग वार्ता गरेर हामीलाई जाने वातावरण सिर्जना गराइदिनुस् भने हो नि त सरकारले अरु केही पनि गर्नु पर्दैन हामी लाग्ने प्लेन भाडा तिर्न पनि तयार हामी यो कोरोना भाइरसको कोभिड पनि हामी पर्सनल खर्चमा गर्न तयार हामी कोरिया गएपछि क्वारेन्टाइनको नियम मान्न पनि तयार लाग्ने खर्च पनि तिर्न तयार हामी सरकारलाई त हामीलाई सम्पूर्ण कुरा फ्री होस् सहज होस् भने त छैन नि त सरकारलाई मात्र के रिक्वेस्ट गरेका छौं भन्दाखेरिमा हाम्रो रोजगार गुम्न लाग्यो हामी धराममा छौं कोरिया सरकारसँग उच्च स्तरीय समन्वय गरेर उचित मापदण्ड बनाएर हामीलाई त्यहाँ जाने वातावरण सिर्जना गराइदिनु पर्यो अब कसरी हुन्छ चार्टर्ड फ्लाइटबाट हुन्छ कि अथवा रेगुलर फ्लाइटबाट हुन्छ कि मलाई लाग्छ कोरिया र जापान जस्ता देशहरुमा चाहिँ अबको यो साउन 7
फ्लाइटमा ढिलाइ नहुने गरेर उहाँ देशको लागि रेगुलर फ्लाइट खोल्नको अनुमति दिँदा पनि लगभग हाम्रो 50% समस्या आफै समाधान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा तरिकाले बुझ्दाखेरिमा। अब अर्को तरिकाले चाहिँ अब बुझ्दाखेरिमा अहिले एउटा कुरा के पनि जोडिन्छ भन्दाखेरिमा कोरियाले चार्टर्ड फ्लाइट इस्यु गर्दैन नयाँ श्रमिक र कमिटेड श्रमिकहरूको लागि भन्ने एउटा खालको त्यो कुरा आएको छ। एउटा त्यो कुरा कोरिया सरकारले आधिकारिक रूपमा चाहिँ बताएको छैन। नेपालको इपिएस अफिसले एउटा हुन्छ नि एउटा च्याट गर्दाखेरिमा कुनै सामाजिक सञ्जाल मेलहरूमा अन्य कुनै त्यो उसमा च्यानल मार्फत च्याट गर्दाखेरिमा चाहिँ अब अहिले नेपाली श्रमिकहरूलाई अब चार्टर्ड गरेर त्यहाँ कोरिया पठाएपछि उनीहरूलाई महँगो शुल्क पनि तिर्छ किनकि अहिले नयाँ जानेहरू भनेका त लगभग न्यून आय वर्गकै हुन्। उनीहरूलाई त्यत्रो मारमा किन पार्नुहुन्छ सकेसम्म रेगुलरबाटै पठाउनुहोस् भनेर त्यो च्याट गरेको विषयलाई अहिले वैदेशिक रोजगार विभागको प्रमुख सरले र इपिएस अफिसले त्यसलाई ठुलो इस्यु बनाइदिनु राख्नु भएको छ। एउटा कोरिया सरकारले आधिकारिक चिठी पनि पठाएको छैन कुटनीतिक नोट पनि पठाएको छैन। एउटा च्याट गरेको भरमा चाहिँ उहाँलाई कोरिया सरकारले चार्टर फ्लाइट एक्सेप्ट गरेन भनेर ठाउँ ठाउँमा मिडियामा पनि त्यही भनिदिनुहुन्छ माथिल्लो तहमा पनि त्यही भनिदिनुहुन्छ। त्यो एउटा उहाँको त्यो एउटा गैर जिम्मेवारपनको हामी यो ठाउँबाट घोर भर्सना गर्न चाहन्छौँ। उहाँले सम्पूर्ण निकायले त्यही भनिदिनुहुन्छ एउटा च्याट गरेको भरमा चाहिँ कोरिया सरकारले चार्टर पनि एक्सेप्ट गर्दैन भन्नुहुन्छ। अब कोरिया भनेको एउटा अब भन्नाले कि एउटा त्यो सिस्टममा चल्ने एउटा त्यो खालको रुल पनि भएको हुनाले इपिएस सिस्टम अब न्यून आय भएका श्रमिकहरूलाई किन चार्टरबाट त्यत्रो महँगो गरेर किन पठाउनुहुन्छ रेगुलर पठाउनुहोस् भन्ने एउटा सानो अभिव्यक्तिलाई उहाँले ठुलो बनाइदिनु भएको छ। एउटा कुरा त्यो समस्या छ। त्यो भावनाले पनि अब यो चार्टर्ड फ्लाइट कोरियाले एक्सेप्ट गर्दैन भन्ने चाहिँ हुँदैन। अब नेपाल सरकारले कतिको समन्वय गरेर आफ्नो श्रमिकहरूलाई त्यहाँ पठाउने वातावरण सिर्जना गर्छ त्यो सरकारमा भर पर्ने कुरा छ। सरकारले यस कुरामा ढिलाइ चाहिँ नगरोस् भन्ने कुरा हामी बारम्बार सरकारलाई रिक्वेस्ट गरिराखेका छौँ। आज भोलि पनि गरिराखेका छौँ अझै पनि गर्छौँ। त्यो कुरा चाहिँ लागिरहेका छौँ। कार्यक्रममा आइदिनु भयो। यहाँले जति पनि मागहरू राख्नु भएको छ हजुर श्रमिकको हक अधिकारका निमित्त त्यो मागहरू सरकारका तर्फबाट चाँडै नै सम्बोधन होस् भन्ने हाम्रो शुभ अपेक्षा पनि रहेको छ। अर्को कुरा चाहिँ मैले अब हजुरको टेलिभिजन मार्फत हाम्रो सम्बन्धित निकायहरूलाई र हाम्रा श्रमिक साथीहरूलाई मैले के कुरा पनि जोड्न चाहेँ भन्दाखेरिमा चाहिँ हामी अहिले हाम्रो समस्या 2-3वटा समस्या छन्। एउटा चाहिँ हामी रेगुलर र कमिटेड श्रमिक कस्तो कमिटेड श्रमिकको अझ कम झन्झट उहाँहरू चाहिँ कोरियाको एउटा कम्पनीमा चाहिँ रेगुलर 4-5 वर्ष काम गरेको उहाँ चाहिँ 4-5 वर्ष काम गरेपछि नेपालमा चाहिँ आउनै पर्ने एउटा त्यो खालको प्रावधान छ। त्यो आइसकेपछि उहाँले नेपालमा आइसकेपछि उहाँले त्यहाँ श्रम क्षमता ल्याएर आउनुहुन्छ। उहाँले चाहिँ नेपालबाट चाहिँ अब प्रोसेस रेगुलर तर्फको गरेर होइन उहाँले चाहिँ त्यो सिसिपिआई फर्म मेडिकल गरेर उहाँले चाहिँ ट्रेनिङ लिनु पर्दैन। उहाँले चाहिँ सिधै टिकट काटेर जाने त्यहाँ गएर पनि ट्रेनिङ लिनु पर्दैन। उहाँहरू सिधै गएर क्वारेन्टाइनमा बसेर काम गर्न सक्नुहुन्छ। उहाँहरूलाई त अहिले अन्य देशबाट पनि चार्टर गरेर कोरिया सरकार लिइरहेको छ। उहाँहरूलाई पनि त्यो कमिटेड अहिले जुन हाम्रो 700-800 साथीहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले अझ रेगुलर चार्टर फ्लाइटबाट जाने वातावरण सिर्जना गर्नु नै पर्छ। अब रेगुलर हामी श्रमिकहरू छन् जुन 2500-3000 उहाँहरूलाई पनि सके चार्टरबाट जाने वातावरण मिलाउनु पर्छ। हामीले सम्पूर्ण लाग्ने खर्च तिर्न तयार छौँ भनिराखेका छौँ। र अर्को कुरा चाहिँ यदि चार्टरबाट सम्भव देखिएन भने चाहिँ साउन 7भन्दा अगाडि नै कोरिया जस्तो र जापान जस्ता देशहरूमा यो नियमित उडान खोल्नुपर्छ जसले गर्दा 50% समस्या समाधान हुन्छ अघि नै भनिसक्यो। यदि त्यसो नगरेको खण्डमा चाहिँ हाम्रो भविष्य धरापमा छ। दिनानुदिन रोजगारदाताले हाम्रो प्रक्रिया क्यान्सल गरिराखेका छ। हामी धरापमा छौँ। र अर्को समस्या यहाँ म के पनि राख्न चाहेँ भन्दा रोस्टर सकिएका साथीहरू पनि विभिन्न 4-5 वर्षदेखि हामी कहिले हाम्रो भिजा आउला कहिले कोरियन रोजगारदाताले छानेर हामी कोरिया जाउँला भनेर उहाँहरू पर्खिराखेको स्थिति छ। उहाँहरूको समस्या पनि कोरिया सरकारको टेबलमा बसेर समाधान होस्। उहाँ अहिले 18 का साथीहरू रिमेडियल गरेर पनि अहिले उहाँहरूको 2 वर्ष सकिँदैछ। अबको 1.5 महिनाभित्र उहाँहरूको रोस्टर सकिँदैछ। 2022 साथीहरूको समस्या उहाँहरूको भविष्य पनि धरापमा पर्दैछ। उहाँहरूको समस्या पनि समाधानको बाटो सरकारले समाधान दियोस्। र हाम्रो जति पनि यहाँबाट मलाई हेरिराख्नु भएको छ आदरणीय हाम्रो सम्पूर्ण साथी देशभरि रहनुभएका साथीहरूले अब तपाईँहरू अहिले त्यति नै निराश भएर डिप्रेसनको शिकार चाहिँ नभइहाल्नुहोस्। म आफ्नो तर्फबाट हरेक निकायमा गरेर तपाईँ हाम्रो रोजगार बचाउनुपर्छ भन्ने एज अ संयोजकको हिसाबले म लागिराखेको छु। सकेसम्म सरकारले हाम्रो समस्या बुझिराखेको छ। अबको 3-4 दिनभित्र सरकारले हामीलाई कुनै न कुनै खालको पहल कदमी गरेर सहजीकरण गरेर कोरिया जाने वातावरण सरकारले सिर्जना गर्नेछ भन्ने कुरा म साथीहरूलाई विश्वास दिलाउँदै र सरकारले त्यो काम गर्नमा कुनै पनि ढिलाइ नगरोस् भन्ने कुराले म आदरणीय श्रम मन्त्रीज्यूलाई परराष्ट्र मन्त्रीज्यूलाई र वैदेशिक रोजगार विभागको प्रमुखज्यूलाई यो कुराको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद अजयजी। धन्यवाद। यहाँको कामले सफलता प्राप्त गरोस्। धन्यवाद। दर्शकवृन्द देश यति बेला आर्थिक क्रान्तिको एउटा सुरुवातमा लागिरहेको छ भनेर सर्वत्र भनिरहेको छ। यिनै मुद्दाहरू उठाएर हाम्रा नेताहरूले सरकार चलाइरहेका पनि छन्। देशमा यस्तो व्याप्त अवस्था छ वैदेशिक रोजगारीमा जान पाऊँ भनेर हाम्रा देशका युवाहरूले सडकमा आन्दोलन गर्नुपर्ने अवस्था छ।
विडम्बना, हामी रेमिटान्स र विदेशबाट पठाएका 2 पैसामा गर्व गर्छौं र त्यो पैसा कसरी खर्च भएको छ भन्नेतर्फ पनि केन्द्रित हुन सकिरहेका छैनौं। साँच्चै युवालाई विदेश पठाउनु भन्दा आफ्नै देशमा विकास र विकसित कुराहरूमा चाहिँ प्रयोग गर्न सके साँच्चै देश समृद्धितर्फ उन्मुख हुन्थ्यो कि। आजको कार्यक्रमबाट म लगायत हामी सबै बिदा हुन्छौं। नमस्कार।